सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाल्ने सुरु गरौँ आन्दोलन स्थगित सम्बन्धी समाचारबाट। प्रदेश सरकार समायोजनको माग गर्दै मध्य प्रदेश सरकारले संघीय सरकार विरुद्ध थालेको आन्दोलन स्थगित गरेको छ। प्रदेश प्रमुखको कार्यालय अगाडि मध्य सरकारले 3 दिनदेखि धरना दिँदै आएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावीपछि अर्को गठबन्धनको सरकारले प्रहरी समायोजन गर्दै मौखिक आश्वासनको आधारमा प्रदेश सरकारले मात्रको मंगलबार आन्दोलन फिर्ता लिएको हो। अब चुनावपछि बन्ने सरकारले प्रहरी समायोजन गर्छ भनी प्रधानमन्त्री शेरबहादुर देउवाले मौखिक आश्वासन दिएकाले आन्दोलन स्थगित गरेको मुख्यमन्त्री लालबाबु राउतले बताए। प्रदेश प्रमुख हरिशंकर मिश्रले चुनावपछि प्रहरी समायोजन गर्ने सरकारले आफू कहाँ प्रतिबद्धता गरेको धरनास्थलमा भएको पत्रकार सम्मेलनमा जानकारी दिए। प्रदेशको गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहको नेतृत्वमा आन्दोलन सुरु गरेको थियो। मध्य प्रदेश सरकारले प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरी समायोजन गर्ने आश्वासन दिएपछि धरना स्थगित गरेको छ। धरनाको तेस्रो दिन मुख्यमन्त्री लालबाबु राउतले पत्रकार सम्मेलनको आयोजना गर्दै धरना स्थगित गरेको जानकारी दिए। प्रधानमन्त्री देउवाले आउने सरकारले प्रहरी समायोजन पहिलो प्राथमिकतामा राख्ने बताएपछि धरना स्थगित गरेको हो। सोमबार गृह मन्त्रीसँग 3 चरणमा कुरा भएको थियो। मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचन भए हित र निष्पक्ष हुने नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक आइजिपी धीरज प्रताप सिंहले बताएका छन्। मंगलबार जनकपुरधाममा आयोजना गरिएको प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै आइजिपी सिंहले भएर हित र निष्पक्ष निर्वाचनको वातावरण बनाउनु नै प्रहरीको एक मात्र उद्देश्य रहेको बताए। उनले अपराध अनुसन्धानको सवालमा अनुसन्धान गर्ने, अभियोजन गर्ने र न्याय निरूपण गर्ने बीच कहिलेकाहीँ एक अर्कालाई आक्षेप लगाउने काम हुने गरेको भन्दै तीनै निकाय बीचको समन्वय राम्रो हुनुपर्ने बताए। अपराध अनुसन्धानलाई सहज बनाउन नै यो गोष्ठीको आयोजना गरिएको आइजिपी सिंहले बताए। अहिले धेरै अपराध प्रविधिसँग जोडेर हुन थालेको भन्दै उनले प्रदेश स्तरमै साइबर सम्बन्धी उजुरी दर्ता गर्ने व्यवस्था मिलाउन प्रदेशका गृह तथा सञ्चार मन्त्रीसँग आग्रह गरे। रौतहटमा छुट्टै घटनामा 2 जनाको मृत्यु भएको छ। रौतहटको गरुडा नगरपालिका 9 बस्ने नरेश दासको 20 वर्षीय छोरा विश्वनाथ दासको नहरमा नुहाउने क्रममा डुबेर मृत्यु भएको हो। मृतक दासको नुहाउने क्रममा पानीमा डुबेर घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय गरुडाका प्रमुख डीएसपी वरुण सिंहले जानकारी दिए। उनको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल गौरव पठाएको छ। त्यसैगरी करेन्ट लागेर 1 जनाको मृत्यु भएको छ। गरुडा नगरपालिका 1 जयनगर बस्ने 57 वर्षीय रामप्रसाद यादवको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। आफ्नै खेतमा घुम्न गएका यादवको विद्युतीय पोल ढल्केको तारमा करेन्ट लागेर घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सिराहामा एम्बुलेन्सबाट 90 किलो गाजा बरामद भएको छ। गाजा बरामद भएपछि एम्बुलेन्स चालकलाई प्रहरीले नियन्त्रणमा लिएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लाहान नगरपालिका 1 को 14757 नम्बरको एम्बुलेन्सबाट गाजा बरामद भएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी निरीक्षक रामचन्द्र शाहले जानकारी दिए। सोमबार राति सवारी साधन जाँच गर्ने क्रममा एम्बुलेन्सबाट 90 किलो गाजा बरामद भएको उनले बताए। एम्बुलेन्सको पछाडि बिरामी राख्ने भागमा 5 वटा बोरामा प्याक गरेर राखिएको अवस्थामा गाजा र 28,000 रुपैयाँ नगद बरामद भएको उनको भनाइ छ। गाजा बरामद भएपछि एम्बुलेन्स चालक सिराहाको धनगढीमाई नगरपालिका 9 बस्ने 29 वर्षीय सरोज लामालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यसबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय लाहानले जनाएको छ। किसानहरूको लागि आएको गहुँ चोरी गर्दै गरेको अवस्थामा सप्तरीको छिनमस्ता गाउँपालिकाका कर्मचारी समातिएका छन्। छिनमस्ता गाउँपालिका 6 चाब खारी स्थिति रहेको कृषि शाखामा लुकाएर राखिएको गहुँ शाखामा कार्यरत कर्मचारी भुवनेश्वर महतो चोरी गर्दै गर्दा रङ्गो हात पक्राउ परेका हुन्। महतोले बिना प्रक्रिया गए राति करिब 9 बजे गाडीमा गहुँ लोड गरिरहँदा स्थानीयले गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष सहित प्रहरीलाई जानकारी गराए। लगतै घटनास्थलमा पुगेका जनप्रतिनिधि सहित प्रहरी टोलीले चोरी शैलीमा
लोड गर्दै गरेको गहुँ गाडी सहित चोरीमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। करिब 100 बोरा गहुँको बोरा सहित पक्राउ गरेको चोरीका मुख्य आरोपी भुवनेश्वर महतो सहित 4 जनालाई इलाका प्रहरी कार्यालय सखडामा राति 11 बजे ल्याएको छ। यता वडाध्यक्ष कपिलेश्वर शाहले पक्राउ परेको गहुँ गत वर्ष किसानका लागि वितरण गर्न ल्याएको थियो, जुन पालिकाबाट गत वर्ष केही बोरा लुटिएको थियो। तर महतोले पुरै गहुँ लुटिएको बेहोरा पालिकालाई जानकारी दिएका थिए। उक्त गहुँ महतो र पूर्व जनप्रतिनिधिकै सेटिङमा कृषि शाखामा तालाबन्द गरेर राखिएको र मौका छोपी समय समयमा महतोले चोरी गर्दै आइरहेको स्थानीय बताउँछन्। बारामा 85 थान सालको चिरान काठ बरामद भएको छ। डिभिजन वन कार्यालय बाराले जितपुर सिमरा उपमहानगर 16 स्थित मगरटोलबाट अवैध रूपमा लुकाइराखेको चिरान काठ वनको गस्ती टोलीले सोमबार नियन्त्रणमा लिएको हो। विशेष सूचनाका आधारमा प्रहरी वन कर्मचारी तथा सशस्त्र वन सुरक्षाकर्मीको टोलीले 85 थान करिब 64 क्युफिट सालको चिरान काठ बरामद भएको डिभिजन वन अधिकृत विनोद सिंहले जानकारी दिए। सो काठ हालको बजार मूल्यमा 3,50,000 भन्दा बढ्ने वन कार्यालयले जनाएको छ। 2 दिन अघि मात्र वनको गस्ती टोलीले सोही क्षेत्रबाट 3वटा सालको गोलिया र 1 थान मोटरसाइकल नियन्त्रणमा लिएको थियो। सरकारले नागरिकता विधेयक जस्ताको त्यस्तै फेरि अगाडि बढाउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनका दलहरूको बैठकले राष्ट्रपतिले प्रमाणीकरण नगरी प्रतिनिधि सभामै फिर्ता पठाइदिएको नागरिकता विधेयकलाई पुनः अघि बढाउने सहमति भएको एक नेताले जानकारी दिएका छन्। नागरिकता विधेयकमा यसअघि नै राखिएका प्रावधानलाई संशोधन नगरिकनै संसदबाट पास गरेर प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठाउने गठबन्धनका दलहरूले निर्णय गरेका छन्। सरकारले दोस्रो पटक प्रमाणीकरणको लागि पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सरकारले श्रावणको 15 गते प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पठाएको थियो। तर राष्ट्रपतिले विज्ञहरूसँग छलफल गरेर अस्ति आइतबार प्रतिनिधि सभामै फिर्ता पठाइदिनु भएको थियो। उहाँले नागरिकता विधेयक फिर्ता गर्नुका कारण समय संसद सचिवालयलाई पठाउनु भएको थियो। राष्ट्रपतिले फिर्ता पठाएको विधेयक आज प्रतिनिधि सभामा पेश भइसकेको छ। नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीले जनतामा एमालेको ठूलो प्रभाव रहेको बताउनु भएको छ। नेकपा एमाले बाँकेले आज मंगलबार कोहलपुरमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा बोल्दै उपाध्यक्ष ग्यावालीले जनतामा एमालेको ठूलो प्रभाव रहेकाले आउँदो मङ्सिर 4 गते हुने चुनावमा एमाले आफ्नै खुट्टामा उभिएर चुनाव जित्ने तयारीमा छ भन्नुभयो। पालिका चुनावमा हासिल गरेको मतले एमाले अहिले पनि ठूलो दल भएको दाबी गर्दै उहाँले भन्नुभयो, नीति सिद्धान्त विचार र पार्टीको सरकारले गरेका कामहरूले एमाले विजयी हुने बलियो आधार छ। एमालेलाई सबै दल मिलेर घेराबन्दी गरे पनि उनीहरूको लक्ष्य प्राप्त हुन नसक्ने नेता ग्यावालीले बताउनुभयो। आर्थिक समाचार। भारतीय ऑयल कर्पोरेसन आईओसीले पेट्रोलियम पदार्थको मूल्य घटाएर नयाँ मूल्य पठाएको छ, जस अनुसार पेट्रोलको प्रति लिटर मूल्य ₹1.80 र डिजेलको मूल्य ₹4.80ले घटेको नेपाल आयल निगमले जनाएको छ। यस्तै हवाई इन्धनको मूल्य लिटरमा ₹5ले सस्तिएर आएको छ। अहिले बजारमा पेट्रोलको प्रति लिटर मूल्य 181 र डिजेलको ₹172 छ। भारतबाट सस्तिएर आउँदा पनि घटा रहेको निगमका अधिकारीहरू बताउँछन्। नयाँ मूल्यपछि निगमलाई 15 दिनमा ₹32 करोड मात्र घटा रहनेछ। इन्धनको मूल्य लगातार वृद्धि भइरहेका बेला पछिल्लो पटक लगातार तेस्रो पटक घटेर इन्धनको मूल्य प्राप्त भएको हो। यसअघि 2 पटक घटेको मूल्यमा उपभोक्ता मूल्य नघटाएको भन्दै निगमको आलोचना भएको थियो। यसपटक मूल्य घटाउने वा नघटाउने बारे मंगलबार नै पत्रकार सम्मेलन गरेर जानकारी गराउने निगम स्रोतले जानकारी दिएको छ।
चालू आर्थिक वर्षको सुरुवातदेखि नै वाणिज्य बैंकहरूमा निक्षेप घट्दो क्रममा रहेको छ। गत असार महिनाको 32 गतेदेखि चालू आर्थिक वर्षको पहिलो महिना अर्थात् श्रावण 27 गतेसम्मको अवधिमा वाणिज्य बैंकहरूको निक्षेप 1 खर्ब 20 अर्ब रुपैयाँले घटेको हो। गत असार 32 गतेसम्म वाणिज्य बैंकहरूमा 45 खर्ब 41 अर्ब रुपैयाँ निक्षेप रहेको थियो। उक्त निक्षेप श्रावण 27 गतेसम्म आइपुग्दा 44 खर्ब 21 अर्ब रुपैयाँमा सीमित बनेको छ। यस 4 हप्ताको अवधिमा 1 खर्ब 20 अर्ब रुपैयाँ निक्षेप घटेको हो। असार 32 गतेदेखि श्रावण 6 गतेसम्मको अवधिमा 63 अर्ब रुपैयाँले निक्षेप घटेको थियो। त्यस्तै श्रावण 6 गतेदेखि 13 गतेसम्म 28 अर्ब, श्रावण 13 गतेदेखि 20 गतेसम्म 4 अर्ब र श्रावण 20 गतेदेखि 27 गतेसम्म अवधिमा 25 अर्ब रुपैयाँले वाणिज्य बैंकहरूको निक्षेप घटेको नेपाल बैंकर्स सङ्घको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै चालू आर्थिक वर्षको पहिलो महिना श्रावण महिनाको 6 गतेसम्म वाणिज्य बैंकहरूले 41 अर्ब 65 खर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। उक्त कर्जा प्रवाह श्रावण 13 गतेसम्मको अवधिमा 1 अर्ब रुपैयाँले घटेर 41 खर्ब 64 अर्ब रुपैयाँमा सीमित बनेको थियो। तर त्यस यता भने कर्जा प्रवाह बढेको देखिन्छ। श्रावण 13 गतेदेखि 27 गतेसम्मको अवधिमा वाणिज्य बैंकहरूले प्रवाह गर्ने कर्जा 11 अर्ब रुपैयाँले घटेर 41 खर्ब 75 अर्ब रुपैयाँमा सीमित बनेको सङ्घको तथ्याङ्कमा उल्लेख छ। अब विदेशबाट दैनिक 15 लाख रुपैयाँसम्म रेमिट्यान्स भित्र्याउन पाइने भएको छ। नेपाल राष्ट्रिय बैंकले सोमबार एक परिपत्र जारी गर्दै अब दैनिक 15 लाख रुपैयाँसम्म रेमिट्यान्स भित्र्याउन पाइने व्यवस्था गरेको हो। केन्द्रीय बैंकले एकीकृत परिपत्र 2078 मा संशोधन तथा थप व्यवस्था गर्दै 10 लाख रुपैयाँसम्मको सीमालाई 15 लाख रुपैयाँ पुर्याएको हो। उक्त व्यवस्था अनुसार अब विदेशमा कुनै सम्मान वा सेवा बिक्रीबाट हुने आम्दानी, कमिसन, पारिश्रमिक लगायतबाट हुने आम्दानी दैनिक 15 लाखसम्म भित्र्याउन पाइने भएको छ। यसरी पठाएको रकम रेमिट्यान्स कम्पनी मार्फत भित्र्याएको र विदेश फिर्ता नहुने गरी ल्याएको रकम हुनुपर्नेछ। साथै एक पटकमा वा पटक पटक गरेर यो सीमासम्म रकम ल्याउन सक्ने व्यवस्था गरेको राष्ट्रिय बैंकले जनाएको छ। त्यस्तै नेपाल राष्ट्रिय बैंकले बैंक तथा वित्तीय संस्थाले विदेशबाट आयात गर्ने आयातकर्ताको लागि प्रतिपत्र टिटी आदि जारी गरेर विनिमय सुविधा दिँदा आयातकर्ताले ल्याउन लागेको वस्तुको अन्तर्राष्ट्रिय मूल्य र इन्भोइसमा उल्लेखित दरको तुलना गर्नुपर्ने व्यवस्था गरेको छ। आयात तथा निर्यात व्यापारको माध्यमबाट हुन सक्ने सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिमलाई न्यूनीकरण गर्न आयात तथा निर्यात व्यापार परियोजनको लागि सिटही सुविधा दिँदा राष्ट्रिय बैंकले ड्राफ्ट टिटी जारी गर्दा प्रतिपत्र खोल्दा डिएपी आदि अनिवार्य उपलब्ध गराउनु पर्ने राष्ट्रिय बैंकले जनाएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।